Write a Python program to find area of circle. यो हाम्रो सेकेन्ड क्वेसन हो। यसमा के भनेको छ भने एरिया अफ सर्कल निकाल्ने, तर कसरी? पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर। अब यहाँ हेरौँ त, फर्स्टमा हामीले लेखेका छौँ आर इक्वल टु फ्लोट इनपुट इन्टर रेडियस अफ सर्कल। त्यसपछि छ एरिया इक्वल टु 3.14 इन्टु आर। त्यसपछि प्रिन्ट एरिया अफ द सर्कल इक्वल टु एरिया। अब यो सबै कसरी काम गरिरहेको छ त्यो बुझौँ है। यो त मैले कोड त लेखेँ हैन, यो त मैले कोड त लेखेँ, तर यो काम कसरी गरिरहेको छ त्यो बुझ्ने। जस्तो मैले यहाँ लेखेँ आर इक्वल टु यो फ्लोट छ नि। अब पहिलो कुरो एउटा अझ के बुझौँ हामीले, यो फ्लोट एउटा हुन्छ फ्लोट अनि अर्को आइएनटी इन्ट हुन्छ। फ्लोट भनेको जस्तो मानौँ कुनै पनि नम्बर यदि मानौँ पोइन्टमा छ, जस्तो 12.5 है, 10.5 वा कुनै पनि भ्यालु पोइन्टमा छ 0, 0.6 यस्तो कुनै भ्यालु छ पोइन्टमा भने त्यहाँनिर हामीले फ्लोट युज गर्ने। इन्ट भनेको इन्टिजर हो। जस्तो मानौँ कुनै पनि भ्यालु 10, 20, 50 यस्तो डेसिमल भ्यालुमा छ भने त्यहाँनिर हामीले इन्ट युज गर्ने, बस यो फ्लोटको ठाउँमा। अब यहाँ हामीले यो क्वेसनमा फ्लोट किन युज गरेछौँ भने एरियाहरू कहिलेकाहीँ हाम्रो पोइन्टमा पनि आउन सक्छ हैन, कहिलेकाहीँ डेसिमल पनि आउन सक्छ। तर यहाँ फ्लोट किन राखिएको भने यदि हामीले इन्ट राख्यौँ भने त्यहाँनिर त्यसले पोइन्टको भ्यालु दिँदैन है। इन्ट राख्यौँ भने मानौँ पोइन्टमा एन्सर आछ भने पोइन्टको भ्यालु दिँदैन, तर यदि फ्लोट राख्यौँ भने त्यसले फ्लोटको त दिन्छ नै, साथसाथै इन्टिजरको पनि भ्यालु दिन्छ। जस्तो मानौँ एन्सर मानौँ हाम्रो 10 आयो भने त्यसले कसरी फ्लोटले एन्सर दिन्छ भने 10.0 भनेर दिन्छ। अब जस्तो मानौँ मैले यहाँ लेखेँ इन्ट हैन, फ्लोटको ठाउँमा मैले इन्ट लेखेर काम गराइरहेको छु भने जस्तो मानौँ कुनै एन्सर आयो, ल मानौँ हाम्रो एन्सरै 10.5 आयो एन्सर भने त्यसले कति दिन्छ? एन्सर खालि 10 मात्र दिन्छ। यो 0 यो 0.5 हटाइदिन्छ, इग्नोर गरिदिन्छ, हेराउँदैन। भनेपछि त्यहाँनिर के हुन्छ? हाम्रो एन्सर गलत भइहाल्छ। त्यसैले के बुझ्यौँ भने कहाँनिर हामीले फ्लोट लगाउने र कहाँनिर हामीले इन्ट लगाउने त्यहाँ हामीले ध्यान दिएर हेर्नुपर्छ र विचार गरेर इन्ट र फ्लोट राख्ने है। सकेसम्म यदि कतै कन्फ्युजन छ हैन, इन्ट लगाम कि फ्लोट लगाम भने तपाईहरुले त्यहाँनिर फ्लोट नै लगाउनु। यदि हैन त 100% फिक्सै छ, यहाँ इन्ट लाग्छ यहाँ फ्लोट लाग्छ भने तपाईले क्वेसनको डिमान्ड अनुसार इन्ट अनि फ्लोट लगाउन सक्नुहुन्छ। त्यसपछि नेक्स्ट छ, यहाँ मैले इनपुट दिएको छु है। यो इनपुट किन दिएको भने युजरबाट हामीले इनपुट माग्ने हो है, युजरबाट रेडियस माग्ने हो। जस्तो अब एरिया अफ सर्कल निकाल्न छ भने पहिलो कुरा के बुझ्नु भने एरिया अफ सर्कल निकाल्नुको लागि एरिया अफ सर्कलको फर्मुला के हो त? एरिया अफ सर्कलको फर्मुला हाम्रो के हो? पाई आर स्क्वायर हो नि। अब पाईको भ्यालु हो 22/7 अनि आर स्क्वायर। अब 22/7 यहाँ लेखेर 3.14 ठाउँमा लेखे नि भयो। तर यदि तपाईहरुले 22/7 को भ्यालु कति हुन्छ? 3.14 हुन्छ हैन। त्यसैगरी मैले यहाँ 3.14 लेखेको छु। अब यो इन्टु आर के हो भने जस्तो मानौँ 5 स्क्वायर छ भने यो हामीले कसरी हिसाब गर्छौं? 5 × 5 भनेर हिसाब गर्छौं नि। सेम त्यस्तै यदि आर स्क्वायर छ भने के गर्ने? आर × आर गर्ने हैन। त्यही नै गरेछु। अब इन्टु भनेको त यो हो। अब मैले यो स्टार के को गरेछु त? यति कुरा के बुझ्नु भने प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा इन्टुलाई स्टार भनेर चिनिन्छ है। के बुझिन्छ? पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा इन्टुलाई स्टार भनेर चिनिन्छ। काम चाहिँ यसले इन्टुकै गर्छ है। ल अब त्यसपछि नेक्स्ट छ प्रिन्ट। यो प्रिन्ट भनेको के हो?
केही कुरा हामीले डिस्प्ले गराउनको लागि प्रिन्ट युज गरिन्छ। अनि जसरी यो इनपुट छ, इनपुट किन युज गरिन्छ? केही कुरा इनपुट गराउनको लागि इनपुट युज गरिन्छ भने प्रिन्ट भनेको केही कुरा हामीले डिस्प्ले गराउनको लागि युज गरिन्छ। त्यसपछि यहाँ मैले के लेखेको छु डबल कोटेसनको भित्र, यो डबल कोटेसन भनेको यो भ्यालु है, एरिया अफ सर्कल इक्वल टु एरिया। अब यो के हो भने अब मैले इक्जाम्पल अनुसार नै तपाईँहरूले आउटपुट हेरेर नै गर्छु। जस्तो मानौँ यो कोड कसरी काम गर्छ भने हेर्नु होला। जस्तो मैले युजरबाट प्रोग्राम यस्तो माग्छ, इन्टर रेडियस अफ द सर्कल भनेर युजरबाट माग्छ। मानव युजरले रेडियस तपाईँको 5 दियो भने है, यदि युजरले रेडियस इनपुट गर्यो 5 भने यो 5 कहाँ गएर बस्छ भने आरमा गएर बस्छ है। यो आर भनेको के हो भने भेरिएबल हो। आर भनेको के हो? भेरिएबल हो भने 5 भनेको के हो? 5 भनेको हाम्रो भ्यालु हो है। हरेक भ्यालुको हाम्रो एउटा भेरिएबल हुन्छ। अब यो भेरिएबल भनेको के हो भने यो भनेको एउटा कन्टेनर जस्तो काम गर्छ। केही समयको लागि यसले 5 लाई आरमा स्टोर गरेर राख्छ है। पुरै यसको काम 5 टोटली आएर आरमा स्टोर हुन्छ। त्यसपछि अब मैले एरिया इक्वल टु, अब तपाईँहरूले यहाँ ख्याल गर्नु होला, यहाँ एआरए जुन छ नि पुरै स्मलमा लेखेको छु है। अब यहाँ एरिया लेख्नुपर्छ भन्ने छैन। यहाँ ए लेखे नि भयो, बी लेखे नि भयो, सी लेखे नि भयो, डी लेखे नि भयो। तपाईँले यहाँ जे लेखे नि भयो है, तर सकेसम्म क्वेसन अनुसार नै लेख्नु होला है। अब मानौँ यहाँ मैले लेखेँ कि एरिया इक्वल टु 3.14 इन्टु आर इन्टु आर। अब यो भनेको के भने अब यो आर यो जुन छ नि यो आरको ठाउँमा यो आर आएर यहाँ आएर बस्छ, फेरि इन्टु आर छ, फेरि यहाँको आर आएर यो आरमा बस्छ। कसरी काम गर्छ भने 3.14 इन्टु 5 यसरी काम गर्छ। यो 5 आएर यहाँ बस्छ। अनि टोटली हिसाब भएर है, टोटली इन्टु भएर यो 3.14 इन्टु 5 पुरै हिसाब भएर कहाँ गएर बस्छ? यो आएर यो एरियामा आएर बस्छ है। कहाँ आएर बस्छ? यो एरियामा आएर बस्छ। त्यसपछि अब हिसाब त हाम्रो भयो। अब हिसाबलाई हामीले डिस्प्ले गराउनु पर्यो। डिस्प्ले गराउनको लागि हामीले प्रिन्ट युज गरिन्छ। प्रिन्ट पछि के छ? डबल कोटेसन लेख्ने एरिया अफ द सर्कल भनेको यति हामीले डिस्प्ले गराउने। अब यो जुन एरिया छ नि कमा पछिको ठ्याक्क अब यो एरिया सिधै आएर यहाँ आएर बस्छ। यहाँ हेर्नु, यो एरिया जुन लेख्छौँ नि सेम टु सेम यहाँ लेख्नुपर्छ। यदि सेम टु सेम लेखेनौँ भने अब यसलाई यो यहाँ आउनलाई यसले चिन्दैन, किनभने यसले त आफ्नो नाम मात्र चिन्छ। सेम टु सेम भएपछि बल्ल यहाँको भ्यालु आएर पुरै यहाँ आएर बस्छ। अब बुझ्नुभयो होला नि यो कसरी काम गरिरहेछ। आर इक्वल टु फ्लोट किनभने हाम्रो कहिलेकाहीँ भ्यालु यसमा पोइन्टमा पनि एन्सर आउन सक्छ, त्यसैले हामीले फ्लोट युज गरेको हो। अब इन्ट राख्दा पनि हुन्छ, तर सकेसम्म फ्लोट लगाउने, किनभने भ्यालु हाम्रो एन्सरहरू धेरै जसो एरियाहरू पोइन्टमै आउँछ। त्यसपछि हामीले इन्टर द रेडियस किनभने हामीलाई रेडियस चाहिन्छ। एरिया निकाल्नको लागि हामीलाई रेडियस नै चाहिन्छ है। त्यसपछि यो रेडियस आएर यो रेडियसको भ्यालु आएर आरमा बस्छ। अनि फेरि यो आर आएर यहाँ आएर बस्छ। 3.14 इन्टु आरको भ्यालु मानौँ 6 छ भने 6 आउँछ इन्टु 6 भनेर यो हिसाब हुन्छ। अनि यो हिसाब भइसकेपछि यो पुरै आएर एरियामा बस्छ। यो एरियामा है, यो एरिया पनि यो भ्यालुको यो भेरिएबल हो है। फेरि भेरिएबल भनेको के हो? कन्टेनर हो है। यसको यो एरियाको पुरै भ्यालु आएर यो एरियामा बस्छ। अनि फेरि प्रिन्ट गराउनु पर्यो। अनि यो एरिया अफ सर्कल इक्वल टु यहाँको एरिया पुरै हिसाब भएको भ्यालु आएर यहाँ आएर बस्छ। ल अब आउटपुट मैले हेराउँछु। जस्तो मानौँ हामीसँग आएको छ भ्यालु
आर इक्वल टु जस्तो मानौँ हामीसँग 5 छ भने यो कसरी काम गर्छ। अब एरिया इक्वल टु 3.14 इन्टु 5 इन्टु 5 अनि त्यसपछि एरिया अफ द सर्कल इक्वल टु भनेर अब यति जुन हिसाब हुन्छ नि, हिसाब जति आउँछ एन्सर पुरै आएर यहाँ आएर बस्छ है। हाम्रो 2 आछ एन्सर भने एरिया अफ सर्कल इक्वल टु 2 भनेर देखाउँछ। बुझ्नुभयो। तर यो अब हामीसँग डिस्प्ले गराउनको लागि कति आउँछ, युजरबाट इनपुट लिने इन्टर द रेडियस भनेर, अनि त्यसपछि अटोमेटिकली त्यसले हिसाब गरिदिन्छ अनि हामीसँग सिधै आउँछ एन्सर द एरिया अफ सर्कल इक्वल टु द्याट भनेर एन्सर आउँछ। आशा गर्दछु कि राम्रोसँग बुझ्नुभयो होला तपाईँहरूले।